नमस्कार। विविध घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईँलाई स्वागत छ। म सुदीप गेवाली। यो कार्यक्रम क्यापिटल टेलिभिजन, क्यापिटल एफएम, रेडियो सारङ्गी पोखरा र मोरङ लगायत विभिन्न रेडियो स्टेसन तथा cfmonyear.com र रेडियो सारङ्गी.com मार्फत संसारभरि एकैसाथ सुन्न हेर्न सक्नुहुन्छ। अहिले पनि केही घटनाक्रमहरू सतहमा छन्। आजको एपिसोडमा प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको समीक्षा, सरकारले भर्खरै ल्याएको बजेटको समीक्षा, अहिले संसद बैठकमा भइरहेका छलफल, बहस, होहल्ला, संसदहरूको दोहोरी तथा नक्कली शरणार्थी प्रकरणमा अहिले भइरहेको पछिल्लो कारबाही, खास गरी यिनै प्रसङ्ग छन्। हामीलाई अन्त्यसम्म हेर्नुहोला। गत हप्ता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमण गरे। 4 दिने भ्रमणका क्रममा उनले समकक्षी नरेन्द्र मोदी लगायतसँग भेटघाट गरे। विभिन्न सन्धि सम्झौताका काम पनि भए। यो हप्ता भने संसदहरूको जमघट, प्रतिनिधि सभा तथा राष्ट्रिय सभामा प्रधानमन्त्रीको उक्त भ्रमणको स्वतन्त्र रूपमा समीक्षा भयो। दुवै सदनमा प्रधानमन्त्रीले बोले र स्पष्टीकरण अर्थात् सोधिएका प्रश्नको जवाफ पनि दिए। उनले आफ्नो भारत भ्रमण सफल र परिणाममुखी भएको दाबी गरेका छन्। सुरुमा यो प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भर्खरै सम्पन्न आफ्नो भारत भ्रमण परिणाममुखी र भविष्यका लागि स्पष्ट मार्गदर्शन समेत भएको दाबी गरेका छन्। आफ्नो भारत भ्रमण तथा सार्वजनिक महत्त्वको सवालमा राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै उनले विद्युत र ऊर्जाको क्षेत्रमा महत्त्वपूर्ण समझदारी भएको बताए। द्विपक्षीय भेटवार्ता सबैभन्दा महत्त्वपूर्ण थियो। सो अवसरमा व्यापार, पारवाहन, लगानी प्रवर्धन, ऊर्जा व्यापार तथा क्रस बोर्डर ट्रान्समिसन लाइन, सिँचाइ, बाढी तथा डुबान नियन्त्रण, कृषि, सीमा वारपार सम्पर्क कनेक्टिभिटी बढाउन, रेलवे सेवा सञ्चालन कार्य, पुल निर्माण तथा एकीकृत जाँच चौकी एवं सुक्खा बन्दरगाह जस्ता पूर्वाधार निर्माण कार्य अगाडि बढाउने विषयमा छलफल केन्द्रित भयो। प्रधानमन्त्री प्रचण्डले नेपाली उत्पादित वस्तुलाई भारतीय बजारमा बेच्ने बारे सकारात्मक छलफल भएको बताए। उनले दुई देश बीच देखिएको सीमा समस्यालाई कूटनैतिक माध्यमबाट समाधान गर्न भारतीय प्रधानमन्त्री सकारात्मक रहेको समेत बताए। त्यस्तै प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता ऐनलाई सर्वोच्च अदालतले मान्यता दिने विश्वास व्यक्त गरे। विगतमा पटक पटक प्रतिनिधि सभा विघटन हुँदा सर्वोच्चको फैसलाबाट पुनस्थापित भएको भन्दै नागरिकता ऐन पनि अदालतले नरोक्ने विश्वास व्यक्त गरे। प्रधानमन्त्रीकै भारत भ्रमण प्रसङ्गमा नेकपा एमाले नेपालको भूमि विदेशीलाई दिने अधिकार प्रधानमन्त्रीलाई नभएको बताएको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै एमाले सचिव योगेश भट्टराईले प्रधानमन्त्रीको भारत भ्रमणका बेला जमिन साटासाट गरेर सीमा समस्या समाधान गर्ने बङ्गलादेश मोडलका बारेमा प्रधानमन्त्रीले बोलेको भन्दै आपत्ति जनाए। कुनै पनि शर्तमा नेपालको संविधानले हाम्रो प्रधानमन्त्रीलाई नेपालको भूमि अरू कुनै विदेशीहरूलाई दिने हक हाम्रो प्रधानमन्त्रीलाई दिएको छैन, हाम्रो संविधानले दिएको छैन। उहाँले के आधारमा बङ्गलादेशको बाटो उख्रा गर्नुभयो? 1997 मा आइके गुजराल आएको बेलामै त्यो बाटो हामीले पाएका छौँ। प्रदीप ग्यावाली र जयशङ्करको बिचमा भएको स्टेटमेन्टले सीमा समस्या हल गर्ने जोइन्ट कमिसनबाट हल गर्ने भनेको छ। यो कुनै नयाँ कुरा होइन सभामुख महोदय। हामी कुनै जग्गा चाहिँ सट्टा भर्ना गर्ने शर्तमा हाम्रो राष्ट्रियता बन्धक राख्न सक्दैनौँ, बेच्न सक्दैनौँ। एमाले उठाएको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा कालापानी, लिपुलेक र लिम्पियाधुराबारे आफूले प्रष्ट धारणा राखेको बताए। जमिन साटासाट गरेर सीमा समस्या समाधान गर्ने बङ्गलादेश मोडल आफ्नो प्रस्ताव नभएको प्रधानमन्त्रीले दाबी गरे। उनले यो मोडलका बारेमा एमाले निकट बुद्धिजीवीहरूले नै जान्न सकिने समेत बताए। मैले यो गर्नुपर्छ भनेकै छैन। मैले त नेपालको भूमि नेपालको हो भन्ने पहिला स्थापित हुनुपर्छ मात्रै भनेको छु। तर केही बुद्धिजीवीहरूले यो भनेको कुरा बङ्गलादेश मोडेलको कुरा मेरो कुरा होइन, मैले भनेको कुरा होइन। तपाईँहरूलाई पनि थाहा छ। अझ भन्ने हो भने प्रतिपक्षीको दलका जुन नेताले यो विषय उठाउनु भएको छ, तपाईँहरूसँग नजिक भएका बुद्धिजीवीहरूले भनेका छन् मलाई बङ्गलादेश जाने बाटो पाउने हो भने हुन्छ भनेर।
भारत भ्रमणबारे संसदलाई जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको भूमि हो भन्ने स्थापित गर्न आफूले भूमिका खेलेको बताएका छन्। भारत भ्रमणका केही विषय उठाएर प्रधानमन्त्रीलाई संसद बैठकमा प्रतिपक्षले र्याक्ती नै पारेको थियो। संसद अवरुद्ध पनि भएको थियो। यद्यपि प्रधानमन्त्रीले प्रश्नको जवाफ दिने प्रयास गरेका थिए। खास गरी प्रधानमन्त्रीको भारत भ्रमणका बेला जमिन साटासाट गरेर सीमा समस्या समाधान गर्ने बङ्गलादेश मोडलका बारेमा प्रधानमन्त्रीले बोलेको भन्दै प्रतिपक्षले आपत्ति जनाएको थियो। त्यस्तै प्रधानमन्त्रीको भारत भ्रमणमा उठेको भैँसी प्रसङ्गले सदनमा होहल्ला नै मच्चियो। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको भारत भ्रमणमा उठेको भैँसी प्रसङ्गले होहल्ला नै मच्चियो। प्रधानमन्त्री प्रचण्डलाई प्रश्न सोध्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले भारत भ्रमणमा गएका प्रधानमन्त्री भैँसी चढेर आउनु भएको भनेपछि सत्तापक्षका सांसदले आपत्ति जनाएका थिए। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले उक्त शब्द असंसदीय भएको भन्दै रेकर्डबाट हटाउने माग गरेका थिए। तर एउटा सांसदले बोलिरहेको बेलामा अर्काले आपत्ति जनाएको भन्दै एमाले र रासोपाका सांसदहरूले उठेर प्रतिवाद गरेका थिए। लगत्तै रासोपाका संसदीय दलका नेता रवि लामिछानेले प्रधानमन्त्री स्वयंले भनेको कुरालाई लिएर आफ्ना सांसद हटाउने कुरा आपत्तिजनक भएको बताए। स्वयं प्रधानमन्त्रीले रोस्ट्रममा उभिएर भनिएको शब्दलाई स्वयं प्रधानमन्त्रीले भन्दा केही नहुने दृष्टान्त स्वरूप हाम्रा माननीयले भन्दा त्यो संसदको रेकर्डबाट हटाउने भए ठिक छ, हटाउँ। यो हटाउने हो भने स्वयं प्रधानमन्त्री आफैले भनिसकेपछि भनिएको हुनाले प्रधानमन्त्रीले भनेको त्यो शब्द पनि हटाउँ, हामीलाई केही आपत्ति छैन। तर दृष्टान्त स्वरूप भनेको कुरा सत्तापक्षले यदि व्यङ्ग्य नै हो भने पनि त्यति पनि व्यङ्ग्य सहन सक्दैन र पेलेर सत्तापक्ष जान खोज्छ भने यो सदन थाहा होस् यो सत्तापक्षको सदन होइन, यो प्रतिपक्षको सदन हो। त्यसकारणले प्रतिपक्षको उपस्थितिलाई सत्तापक्षले दादागिरी देखाउन नखोजोस्, हटाउने भए प्रधानमन्त्रीले बोलेको पनि हटाइयोस्। संसदमा होहल्ला भएपछि सभामुख देवराज घिमिरेले भैँसी चढेर आएको भन्ने शब्द रेकर्डबाट हटाउन निर्देशन दिएका थिए। यो थियो मङ्गलबारको प्रसङ्ग। तर बिहीबार राष्ट्रिय स्वतन्त्र पार्टीले यो घटनाप्रति आत्मालोचना गर्यो। बिहीबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदमा केही दिनदेखि संसदीय मर्यादामा आँच आउने गरेको भएको बहसका लागि आत्मालोचना गरे। उनले संसदमा बोल्ने सांसदहरूले संसदीय मर्यादाको ख्याल गर्नुपर्ने धारणा राखे। प्रतिनिधि सभाको जेठ 22 को बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारत भ्रमणका विषयमा उठेका विभिन्न शब्दहरू संसदीय मर्यादा विपरीत भएको लामिछानेले बताए। यस्ता विषयहरूमा हामीले छलफल गर्यौं। हामी नयाँ राजनीतिक दलका हिसाबमा चाहे ती हाम्रा पक्षबाट आएका हुन् या अन्य राजनीतिक दलबाट आएका विषयहरू हामी काहीँ न काहीँ लज्जित भएका छौँ। यो सदन भैँसी राँगाको विषयमा गफ गरेर यदि 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पनि प्राप्त गर्न सक्दैनौँ। बजेट र राष्ट्रका महत्त्वपूर्ण विषयमा कुरा गरिरहँदा आम सर्वसाधारणमा संसदबाट राम्रो सन्देश नगएको लामिछानेले बताए। उनले संसदमा रागा र भैँसीका मात्र बहस गर्ने हो भने नागरिकमा निराशा छाउने बताए। 25 गतिकै संसद बैठकमा पनि सभामुख देवराज घिमिरेले केही शब्द असंसदीय रहेको भन्दै रेकर्डबाट हटाउन बाध्य भए। कुरा के भने बजेट माथिको छलफलका क्रममा नेपाली कांग्रेसका सांसद विनोद चौधरीले जब पर्यो राति तब बुढी ताती भन्ने टुक्काको प्रयोग गरेका थिए। सभामुख देवराज घिमिरेले बजेट माथिको छलफलका क्रममा नेपाली कांग्रेसका सांसद विनोद चौधरीले व्यक्त गरेको असंसदीय शब्द संसदीय रेकर्डबाट हटाउन निर्देशन दिए। नेपालमा किसानले समयमै मल पाउन नसकेको भन्दै सांसद चौधरीले धान रोपाई गर्ने बेलामा सरकारले मल ल्याउने तत्परता देखाउने गरेको बताउन जब पर्यो राति भन्ने उखान सुनाएका थिए। जस्ता धेरैचोटि हामीले धेरै माननीयहरूका मुखबाट यस्ता उखान टुका सुनेका छौँ। अबका दिनदेखि आज यो उसबाट काटियोस्, रेकर्डबाट काटियोस् र आजका दिनदेखि कुनै पनि माननीय संसदहरूले महिलाका नाममा विगतमा परम्परागत ढङ्गले बोलिने त्यस्ता शब्दावली प्रयोग गरिने कुरा पनि अन्त्य गरियोस् भन्न चाहन्छु। त्यस क्रममा उनको भनाइको प्रतिवाद भएको थियो। उखानका नाममा यस्तो शब्द प्रयोग भएको र संसदीय रेकर्डबाट हटाउनु पर्ने माग गर्दै महिला सांसदले नियमापत्ति गरेपछि सभामुख घिमिरेले रेकर्डबाट हटाउन निर्देशन गरेका थिए। वक्ता माननीय सदस्यले छलफलमा भाग लिएर बोलिरहँदाखेरि जब पर्यो राति तब बुढी ताती भन्ने शब्दावली लैङ्गिक प्रयोग गर्नुभयो, जो लैङ्गिक मैत्री नभएकोले गर्दा रेकर्डबाट हटाउन म सचिवालयलाई निर्देशन गर्दछु। यसै साता सरकारले आर्थिक वर्ष 2080-81 का लागि बजेट ल्यायो।
बजेटबारे मिश्रित टीका टिप्पणी भइरहेका छन्। यस बीचमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई एउटा गम्भीर आरोप लाग्यो। बजेट निर्माणका क्रममा अघिल्लो दिन राति सुटुक्क असम्बन्धित व्यक्तिलाई प्रवेश गर्न दिएको भन्ने आरोप थियो। यो आरोप संसद बैठकमा एमाले लगायत प्रतिपक्षी दलले लगाएका थिए। उनीहरूले यो घटनाको जवाफ अर्थमन्त्रीले सदनमै दिनुपर्ने माग राखे। अन्ततः अर्थमन्त्री महतले सदनमै स्पष्टीकरण दिनु पर्यो। बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नताबारे संसदमा बहस भएको छ। बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिको संलग्नताका बारेमा समाचार सार्वजनिक भए लगत्तै प्रतिपक्ष दलहरूले विरोध गर्ने भएपछि ज्येष्ठ 23 गतिको बैठक 3 घण्टा ढिला गरी सुरु भएको थियो। बैठक सुरु भए लगत्तै प्रतिपक्षी दलले अनाधिकृत व्यक्तिको संलग्नताका बारेमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्पष्ट जवाफ दिनुपर्ने माग गरेका थिए। प्रतिनिधि सभामा जवाब दिँदै अर्थमन्त्री डाक्टर महतले आगामी आर्थिक वर्षको बजेट बनाउँदा आर्थिक विधेयकमा चलखेल नभएको दावी गरे। 14 गते राति अनधिकृत व्यक्तिले करका दरमा चलखेल गरेको विषय आधारहीन भएको उनको भनाइ थियो। प्रश्नमाथि प्रश्न उठ्दो रहेछ। एउटा पत्रिकाले एउटा न्युज पटक पटक दोहोऱ्याउँछ र त्यसैलाई हामी सत्य ठान्दछौँ। तर वास्तविकता के हो भने यति पारदर्शी ढङ्गबाट कुनै पनि प्रभावबाट मुक्त भएर मैले काम गरेको छु। बजेटसँगै आउने आर्थिक विधेयक मार्फत सरकारले करका दर परिवर्तन, खारेजी र नयाँ प्रस्ताव गर्ने गर्छ। आर्थिक विधेयकलाई अन्तिम रूपमा दिन अर्थमन्त्री, राजस्व सचिव, राजस्व महाशाखा प्रमुख, भन्सार र आन्तरिक राजस्व विभागका महानिर्देशक लगायतका व्यक्ति रहने व्यवस्था छ। सोही अनुसार आगामी आर्थिक वर्षको आर्थिक विधेयक तय गरेको अर्थमन्त्री डाक्टर महतले जनाएका छन्। त्यसअघि बैठक सुरु भए लगत्तै समय लिएर नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले बजेट निर्माणमा करको दर हेरफेरमा अनधिकृत व्यक्तिको संलग्नता रहेको भन्दै सरकारले जनविश्वासमा गम्भीर धोका दिएको बताएका थिए। अर्थमन्त्रीज्यूले बजेट भाषण दिने क्रममा उहाँले ल्याएको ब्रिफकेसमा रातो रिबनले बाँधिएको हुन्छ। यसको अर्थ पनि त होला नि। तर सभामुख महोदय, जहाँ बजेट बन्दै रहेको हुन्छ यहाँ रिबन बाँधेर के गर्ने? त्यहाँभित्र बिचौलियाहरू बसेका हुन्छन्। बिचौलियाहरूको इन्ट्रेस्टमा बजेट बन्ने काम भएको हुन्छ भन्ने कुरा हामीले सुन्नु पर्दा योभन्दा दुर्भाग्यपूर्ण के हुन्छ सभामुख महोदय? आज हामीले त्यो सुनिरहेका छौँ। नेता गिरीले बिचौलिया राखेर करका दरमा हेरफेर गर्न लगाउनु विडम्बना भएको बताए। प्रतिनिधि सभाको बैठकमा अहिले निरन्तर आर्थिक वर्ष 2080-81 का लागि सरकारले ल्याएको बजेटमाथि छलफल र बहस भइरहेको छ। ज्येष्ठ 24 गतेको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सरकारले ल्याउने बजेटलाई नागरिकले अपनत्व गर्न नसकेको बताए। बजेट तपाईहरूले तिरेको करबाट बन्दैछ है भनेर, वा त्यही गरिबको अनुहार देखाएर मागिएको ऋणबाट बन्छ। त्यो सरकार सञ्चालन गर्ने राजनीतिक दलले लिएर आउने रकमबाट त होइन नि। त्यसैले गर्दा उहाँहरूको त्यो अपनत्व छ। पहिला हाम्रो गाउँतिर भन्थ्यो कि बजेट राजाको घरबाट पठाइदिन्छ अरे, अहिले प्रधानमन्त्रीको घरबाट हो कि भन्ने जस्तो हामीले व्यवहार देखाइरहेको छौँ। त्यो पनि होइन। बजेट त्यो नागरिकको अनुहार देखाएर मागिएको ऋण र त्यो नागरिकले तिरेको कर, नुन, तेल, मट्टीतेल, आलु, प्याज सबै किन्दाखेरि तिरेको करबाट बजेट बन्छ। त्यसैले त्यो अनरसिप उहाँहरूलाई लिन दिउँ। झाले सरकारले ल्याउने हरेक बजेट आय र व्ययको सन्तुलित स्वरूप मात्र भएकोले यसलाई जटिल रूपमा बुझाउन नहुने तर्क गरे। बैठकमा नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले अहिलेको बजेटले आर्थिक पक्षलाई सुधार ल्याउन पुँजीगत खर्च बढाउने र अनुत्पादक खर्च घटाउने प्रयत्न गरेको तर्क गरे। अहिलेको बजेट वक्तव्यले अहिले देशको अवस्थालाई सुधार गर्नका, आर्थिक अवस्थामा सुधार ल्याउनका निमित्त देशको पुँजीगत खर्च बढाउने र अनुत्पादक खर्चलाई घटाउने एउटा प्रयत्न गरेको छ। र यो प्रयत्नलाई सफल गर्नका निमित्त एउटा टाइम फ्रेम अन्तर्गत एक्सन प्लान पनि कार्यनीति पनि ल्याउन खोजेको छ, एउटा कार्ययोजना। मलाई लाग्छ त्यो सकारात्मक छ। नेकपा एमालेका सांसद रघुवीर महासेठले सरकारले ल्याएको बजेट यथार्थपरक हुन नसकेको बताए। महासेठले नारायणी र तिनाहु नदीमा सिग्नेचर पुल निर्माण गर्ने परिकल्पना गर्नु हास्यास्पद भएको बताए। सायद माननीय अर्थमन्त्रीजीलाई थाहा नहुन सक्छ सिग्नेचर पुलको कस्टिङ कति आउँछ।
एउटा सिग्नेचर पुलले हामी 3वटा अर्को पुल बनाउँछौँ, त्यही लम्बाइ त्यही चौडाइ, 2.5 गुणा बढी खर्च पर्छ एउटा सिग्नेचर पुल बनाउनलाई। यदि सिग्नेचर पुल बनाउनै जरुरी छ भने यो काठमाडौँलाई सुन्दर बनाउन हामी सिग्नेचर पुल बनाउन, भएको पुलहरूलाई हामी ब्युटिफिकेसनको लागि बजेट छुट्याउन। जसपाका अध्यक्ष उपेन्द्र यादवले बजेट निर्माणको प्रक्रिया नै गलत भएको बताए। उनले बजेट निर्माणमा जनप्रतिनिधि सहभागी नभएर कर्मचारी र बिचौलियाहरूको घुसपेट हुने गरेको आरोप लगाए। जनताले सोच्दो होला मान्यजीहरूले बजेट बनाउँछन्, मन्त्रीजीहरूले बजेट बनाउँछन्, तर यथार्थमा त्यस्तो छैन। बजेट बनाउने कर्मचारी हुन्छन्, केही बिचौलियाहरू हुन्छन्, केही घुसपैठियाहरू हुन्छन् भन्ने कुरा त सर्वसाधारण रूपले मिडियाहरूमा आएकै कुरा हो र त्यो सबै असत्य छ भन्ने कुरा प्रमाणित हुन सकेका छैन। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्तामा सबै राम्रो, एउटा सत्ता बाहिर रहँदा सबै खराब भन्ने देख्ने परिपाटी दुवै अतिवाद भएको बताए। सत्तामा बस्न पायो भने सबै कुरा राम्रो आफूले गरेको, यदि त्यो सत्ताबाट वञ्चित भएर बाहिर बस्नु पर्यो भने त्यहाँभन्दा छटपट्टि केही हुन्न संसदीय प्रणालीमा। किनभने ठुलो लगानी लाएर चुनाव जितेर आएका हुन्छन् मान्छेहरू, त्यसो हुनाले ठुलो प्राथमिकता चाहिँ सत्तामा जाने हुन्छ। सांसद केसीले प्रवासी नेपालीलाई सरकारले फेरि ढाँटेको पनि बताए। केसीले मताधिकार दिने भनेको, तर त्यसका लागि बजेटको व्यवस्था नगरेर प्रवासी नेपालीलाई सरकारले फेरि ढाँटेको बताए। अब अर्को प्रसङ्ग, नक्कली भुटानी शरणार्थी प्रकरणमा अदालतमा थुनछेक बहस भइरहेको छ। यस क्रममा सरकारी वकिलको थुनछेक बहस सकिएको छ भने अहिले प्रतिवादीका तर्फको बहस भइरहेको छ। प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 18 जनालाई थुनछेक बहसका लागि उपस्थित गराइएको छ। यो बहस सकिएपछि पूर्वपक्षका लागि थुनामा पठाउने कि नपठाउने भन्ने बारेमा निर्णय लिने बताइएको छ। थुनछेक बहस जेठ 31 गतेसम्म जारी रहनेछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जारी थुनछेक बहसमा सरकारी वकिलका तर्फको बहस यसै साता सकिएको छ। सरकारी वकिलका तर्फको बहस सकिएसँगै प्रतिवादी तर्फबाट कानुन व्यवसायीले बहस गरेका छन्। जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासमा जारी बहसमा यस प्रकरणका प्रतिवादीलाई थुनामुक्त गरे प्रमाण नष्ट हुन सक्ने तथा जाहेरीकर्ताको सुरक्षामा खतरा हुन सक्ने भन्दै थुनामा राखेर नै मुद्दाको पूर्वपक्ष गर्नुपर्ने दलिल सरकारी वकिलले प्रस्तुत गरेका थिए। सरकारी वकिलहरू सुरबहादुर परियार, निर्मला मरासिनी र हरिलाल भुरणले खाजा समय अघि बहस गरेका थिए। यस्तै जाहेरवालाको तर्फबाट पनि केही अधिवक्ताहरूले बहस गरेका छन्। अधिवक्ताहरू सुशील शर्मा सापकोटा, दीपकराज रेग्मी, स्वागत नेपाल, हरिप्रसाद खरेल, राधिका चौलागाई र वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले पनि बहस गरेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 18 जनालाई थुनछेक बहसका लागि उपस्थित गराइएको छ। सो थुनछेक बहस यही जेठ 31 गतेसम्म जारी रहने र त्यसपछि पूर्वपक्षका लागि थुनामा पठाउने कि नपठाउने भन्ने बारेमा निर्णय लिने बताइएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पक्राउ परेका 18 जना सहित फरार रहेका 30 जनालाई संगठित अपराध, किर्ते, ठगी तथा राज्य विरुद्धको आरोप गरी 4वटा मुद्दा लगाउँदै 27 करोड 50 लाख बिगो मागदाबी सहित जिल्ला अदालत काठमाडौँमा यही जेठ 10 गते मुद्दा दायर गरिएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा बुधबारदेखि प्रतिवादी पक्षका कानुन व्यवसायीले बहस सुरु गरिसकेका छन्। शरणार्थी प्रकरणमा जारी थुनछेक बहसमा सरकारी वकिलका तर्फको बहस मंगलबार सकिएको थियो। हालसम्म पक्राउ परेका 18 जना अभियुक्तको बयान सकिएपछि आइतबारदेखि थुनछेक बहस सुरु भएको थियो। सरकारी वकिलका तर्फको बहस सकिएसँगै प्रतिवादी तर्फबाट कानुन व्यवसायीले बहस जारी राखेको जिल्ला अदालत काठमाडौँले जानकारी दिएको छ। जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासमा थुनछेक बहस भइरहेको हो। यस प्रकरणमा पूर्व उपप्रधानमन्त्री तथा एमाले सचिव समेत रहेका सांसद टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री समेत रहेका काङ्ग्रेस नेता बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल, पूर्व सांसद तथा काङ्ग्रेस नेता आङटावा शेर्पा,
हज समितिका अध्यक्ष शमशेर मिया, बिचौलियाहरू केशव दुलाल, सानु भण्डारी, टोप बहादुर रायमाझीका छोरा सन्दीप, अर्का बिचौलिया सन्देश शर्मा, पूर्व वडाध्यक्ष सागर राई, बिचौलिया टङ्क गुरुङ, रामशरण केसी, बालकृष्ण खाँडका पिए नरेन्द्र केसी, बिचौलिया गोविन्द चौधरी, लक्ष्मी महर्जन, हरिभक्त प्रदान गरी 18 जना पक्राउ परेका छन्। पक्राउ परेका सबैलाई हिरासतमा राखिएको छ। आजको एपिसोडमा प्रधानमन्त्रीको भारत भ्रमणको समीक्षा, सरकारले भर्खरै ल्याएको बजेटको समीक्षा, अहिले संसद बैठकमा भइरहेका छलफल, बहस, होहल्ला, संसदहरूको दोहोरी, नक्कली शरणार्थी प्रकरणमा पछि अहिलेसम्मको काम कारबाही, खास गरी यिनै प्रसङ्गमा केन्द्रित रह्यो। हवस् त, आजका लागि विविध घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइन सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।